मनका रहर, जीवनका चुनौती, आशा र निराशाका कथाहरू, समाजलाई प्रतिबिम्बित गर्ने रचनाहरू, देशभक्तिका कविताहरू, प्रेमीसँग जोडिएका अनुभवहरू, प्रेमिकाका नाममा कोरिएका गजलहरू, मनको क्यानभासमा थुप्रिएका भावनाहरू, यी र यस्तै अनुभव र कल्पनाहरू साट्ने रेडियो कार्यक्रम शनिबारे साहित्य, जहाँ एकान्तमा कोरिएका अक्षरहरू कोलाहलमा रम्नेछन्, कल्पनासँग जोडिएका शब्दहरूले आवाज पाउनेछन्। के तपाईँ सुनाउनुहुन्छ आफ्ना आवाजहरू? आउनुहोस्, फुकाउनुहोस् मनको गाँठो अनि सुनाउनुहोस् आफ्ना साहित्य, हरेक शनिबार बिहान 9 बजे र पुनः प्रसारण राति 9 बजे मात्र रेडियो श्वेत शार्दूलमा कार्यक्रम शनिबारे साहित्य। सबै साहित्यिक मनमा मेरो साहित्यिक नमन, म रिजन नेउपाने। सो सर्वप्रथम चाहिँ आज न्यु इयरको दिन सबैलाई नयाँ वर्षको शुभकामना, विशेष धन्यवाद रेडियो श्वेत शार्दूललाई यस प्रोग्राममा मलाई निमन्त्रणा दिनुभएकोमा। र आज चाहिँ मैले केही कविता गजलहरू लिएर आएको छु। योभन्दा अगाडिको एपिसोडहरू नि हेरेको थिएँ, त्यसमा खासै रोमान्टिक चिजहरू भेटिनँ, त्यही भएर योचोटि चाहिँ मैले केही रोमान्टिक दिन्छु है भनेर सबै प्रेमको कुराहरू लिएर आएको छु है। आज म प्रेमको बारे सुनाउन आछु। र सबभन्दा सुरुमा चाहिँ एउटा गजलबाट सुरु गरौँ है त। गजल यसरी सुरु हुन्छ, मेरो आँखाको बयान गरौँ या उनको सुन्दरताको, मेरो आँखाको बयान गरौँ या उनको सुन्दरताको, मैले जति सुन्दर उनलाई कसैले देख्नै सक्दैन। महोदय तपाईँ कोसिस नगर्नुहोस्, महोदय तपाईँ कोसिस नगर्नुहोस्, उनको सुन्दरताको बयानमा मैले जति कसैले लेख्नै सक्दैन। तपाईँ आस मारिदिनुहोस्, महोदय तपाईँ आस मारिदिनुहोस्, बुहारीको रूपमा उनले बाहेक अरूले मेरो घरमा कदम टेक्नै सक्दैन। मेरो काँध अलि स्वार्थी छ हजुर, मेरो काँध अलि स्वार्थी छ हजुर, उनको बाहेक अँगालोको भारहरू कसैको बोक्नै सक्दैन। ठट्टा ठट्टा नगर्नुहोस्, ठट्टा नगर्नुहोस् महोदय, उनी अर्कैको भइन् भनेर यो खबर सुनेर मेरो आँखाले आँसु रोक्नै सक्दैन। यो स्याउ जस्तो गाला उनको हजुर, यो स्याउ जस्तो गाला उनको हजुर, उनी बाहेक अरू कसैले टोक्नै सक्दैन। मेरो आँखाको बयान गरौँ या उनको सुन्दरताको, मैले जति सुन्दर उनलाई कसैले देख्नै सक्दैन। यो चाहिँ एउटा गजल थियो। अब यो पछि एउटा कविता सुनाउँछ है त, लेडिज फर्स्ट भन्ने। लेडिज हरेक ठाउँमा लेडिज फर्स्ट भनेको तपाईँहरूले सुन्नु नै भयो होला, तर लेडिज फर्स्ट यो दुईवटा वर्डलाई पनि रोमान्टिक तरिकामा प्रेजेन्ट गरौँ न भनेर केही लेखेका थिएँ, त्यही सुनाउँछ है त। कविता यसरी सुरु हुन्छ, लेडिज फर्स्ट आखिर किन, यदि लेडिज फर्स्ट नै हो भने किन तिमी मेरो बाइकको चाहिँ लास्टमा बस्छौ, यदि लेडिज फर्स्ट नै हो भने किन हामीले मगाएको एक कप चियामा पहिलो चुस्की चाहिँ मलाई पिलाउँछौ, मलाई मम एकदम मनपर्ने अनि उसलाई पानीपुरी। लेडिज फर्स्ट भन्दै हामी पहिल्यै पानीपुरी पसलमा गयौँ, तर यदि लेडिज फर्स्ट नै हो भने किन उसले त्यस दिन आफ्नै हातले पहिलो पानीपुरी चाहिँ मलाई खुवाई। ऊ पढ्न एकदम रुचाउने अनि म अल्छे, सायद लेडिज फर्स्ट भएर नै होला मैले पढाइमा चाहिँ उसलाई कहिल्यै जितिनँ। लेडिज फर्स्ट भएर नै होला उसले त्यो कोलाहल मचिएको बिच बजारमा पनि मेरो हात समाउँदै आफू चाहिँ अघि अघि हिँड्थे, अनि हावाले उडाएको उसको केस मेरो अनुहारको स्पर्श गर्दै मख पर्थ्यो। निकै नै यादगार हाम्रो पहिलो भेट, सायद लेडिज फर्स्ट भएर नै होला हाम्रो पहिलो भेटमै पहिलो अँगालो चाहिँ उसले नै हाली। लेडिज फर्स्ट भएर नै होला प्रेम प्रस्ताव चाहिँ पहिले उसले नै राखी, सायद लेडिज फर्स्ट भएर नै होला ऊ मेरो मुटुको चाहिँ पहिलो नम्बरमै बस्छे। लेडिज फर्स्ट, सायद लेडिज फर्स्ट भएर नै होला बाजा गाजा जन्ती साथ उसलाई लिएर आउँदा आफ्नो दाहिने खुट्टा अघि सार्दै घरमा पहिलो कदम चाहिँ उसले नै राखी। र
लेडिज फर्स्ट पनि यति नै थियो। अब अर्को चाहिँ रोमान्टिक भन्दा पनि यो चाहिँ कविता नै होइन, गजल नै होइन, जस्ट लाइक स्पोकन वर्ड्स है। र यो चाहिँ कस्तो खालको छ भने, कोही मान्छे हुन्छ नि प्रेम सम्बन्धबाट छुटेपछि ऊ एकदमै डिप्रेस मुडमा हुन्छ, ऊ अलमोस्ट मर्छु भन्ने सोच लिएर बसेको हुन्छ। यो चाहिँ उसको लागि केही सजेसन स्वरूप भनेको केही शब्दहरू हुन्। र यो चाहिँ यसरी सुरु हुन्छ। तिमी आखिर कसको लागि रुन्छौ? उसको लागि जो कहिले तिम्रो थिएन, कि उसको लागि जसले तिम्रो कदर कहिले गर्नै जानेन? यदि कसैले तिम्रो प्रेमलाई बुझ्दैन, तिम्रो भावनाको कदर गर्दैन भने तिमी उसको लागि किन रुन्छौ? तिमी उसको पर्खाइमा किन छौ? तिमी बदलिनुपर्छ, त मेरो लायक छैनस् भनेर छोडेको उसलाई केही गरेर देखाउनुपर्छ। तिमी उसको किन हुनु पर्यो? तिमी तिम्रो भएर बाँच्नुपर्छ। ठिक छ, ठिक छ, तिमीलाई लाग्ला ऊ बिना त मेरो केही अस्तित्व नै छैन, ऊ बिना त मेरो जीवन अपुरो छ, तर यो सब छेडिक सोच मात्र हो। जसले तिमीलाई बुझेकै छैन, तिमीले त आफ्नो ठान्यौ तर उसले तिमीलाई आफ्नो मानेकै छैन भने तिमी उसको लागि किन रुन्छौ? तिमी आफ्नो लागि समय निकाल, आफूलाई बुझ, बुवा आमालाई सोच, कति प्यारो छ बुवा आमाको माया। तिमी प्रेममा धोका खाएँ भनेर मर्छु भन्छौ? के सबै धोका खानेहरूले विष पिएको छ र? भले जाडोले कठ्याङ्ग्रेर मरेको किन नहोस्, तर चितामा जलिरहँदा कसैले आनन्द लिएको छ र? र यसै गरी एउटा गजल, फेरि गजल लिएर आएँ। यो गजल चाहिँ मैले भनेको भए पनि यो चाहिँ एउटा केटीले केटाको लागि भनेको गजल हो है, त्यसरी बुझ्नु होला। गजल चाहिँ यसरी सुरु हुन्छ। साधारण यो जिन्दगी अचानक असाधारण भइदियो, साधारण यो जिन्दगी अचानक असाधारण भइदियो, जुन दिन ऊ मेरो सहरमा आयो, ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। म्यासेजमा त हामी भेटेसी के न गरौँला जे गर्थ्यो, म्यासेजमा त हामी भेटेसी के न गरौँला जे गर्थ्यो, तर भेटेसी पो थाहा भयो उसको त्यो लजालुपन जसमा मेरो दिल आयो, ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। परै बसेर मुस्कुराउँदै लजाउँदै मलाई हेर्दासम्म त ठिकै थियो, तर क्लासभरि हल्ला त त्यो दिन भयो, जुन दिन ऊ बस्न मेरै छेउमा आयो, ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। घरकाले देख्छन् भन्दै परकै गल्लीमा छोड्थ्यो, घरकाले देख्छन् भन्दै परको गल्लीमै छोडेर जान्थ्यो ऊ, तर डर भनौँ या उत्साह त त्यो दिन भयो, जुन दिन म पठाऊ भन्दै ऊ घरसम्मै लिन आयो, ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। सधैँ बाहिर बसेर चिया पिउँदा त ठिकै थियो, सधैँ बाहिर बसेर चिया पिउँदासम्म त ठिकै थियो, तर मुटुको धड्कन त त्यो दिन बढ्यो, जुन दिन ऊ चिया पिउन आफ्नो परिवार साथ मेरो घरमा आयो, ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। आँखा जुत्नु प्रेम हुनु, आँखा जुत्नु प्रेम हुनु, लुकी छिपी गरेको भेट केही डेट, यो सब त ठिकै थियो, तर हाम्रो सम्बन्धले नयाँ मोड त त्यो दिन पायो, जुन दिन स्वयम्वर सिन्दुरटिका अनि कन्यादान भयो, ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। हो ऊ प्यारो त त्यही दिन भयो, जुन दिन मेरो नजरमा आयो। र अब अन्तिममा जाँदा जाँदै चाहिँ धोका दिनेहरूको लागि केही भनेर जान्छु है त। पहिला त ठिकै थियो, पहिला त ठिकै थियो, अहिले सम्बन्धमा केही धर्को भएको छ, यो दोधारे मन न बाहिरको न घरको भएको छ। उसले सोची ब्रेकअप दिएर मलाई दण्ड दि, तर त्यसलाई के थाहा मेरो जीवनमा बल्ल आनन्द भएको छ। धन्यवाद।